नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, नेकपा एमाले भित्र यति बेला रडाको मच्चिएको छ। स्थानीय तहको निर्वाचनमा ऊ दोस्रो दल बन्दै गर्दा र विशेष गरी उसले अन्तर्घातको कुरा उठाउँदै गर्दा पार्टीभित्र रहेका एकजना केन्द्रीय सदस्यलाई उसले कारबाहीको सिफारिस गरेको छ। विशेष गरी नेकपा एमालेको अनुशासन आयोगले गरेको सिफारिसमा धेरै प्रश्नहरू उब्जिएका छन् र बाहिरका समाचारहरूलाई केलाउने हो भने अध्यक्ष केपी शर्मा ओलीको ठाडो निर्देशनमा आयोगले यो काम गरेको छ भनिएको छ। सँगसँगै भित्र एमाले भित्र आगो भुसमा सल्किए जस्तो सल्किएको अवस्था छ, असन्तुष्टिका स्वरहरू धेरै देखिएका छन् भनिएको छ। यो अवस्थामा नेकपा एमालेको रणनीति के हुनेछ, आसन्न निर्वाचनका लागि उसले कस्तो रणनीति अपनाउँदैछ, पार्टीभित्र यसको समीक्षा भएको छ या छैन, यी लगायतका कुराहरूमा म आज कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेबाट 2074 सालमा कैलालीको क्षेत्र नम्बर 5 बाट वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु देउवालाई पराजित गर्नुभएका निकै चर्चित अनुहार, पूर्व मन्त्री, केही समयको लागि भए पनि पूर्व मन्त्री हुनुभएका नेकपा एमालेका सांसद नारदमणि राणा। स्वागत छ सर। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु, आराम चाहन्छु। नेपाली जनतालाई पनि आराम भएको देख्न चाहन्छु। पार्टीमा आराम छ कि छैन? पार्टी पनि आरामै छ। एउटा जीवन्त पार्टीमा सामान्य बहसहरू, छलफलहरू हुनु स्वाभाविक हो र अहिले भर्खरै हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ। ती विषयले पनि अलिअलि फाटफुट कहिलेकाहीँ मिडियामा, कहिलेकाहीँ सोसल मिडियामा, कहिले पार्टीभित्र अलिक चर्चाको विषय बनिरहेको अवस्था छ। तर जुन कोणबाट पार्टीभित्रको छलफललाई नेताहरूले अथवा कमिटीहरूले लिएर जानु पर्थ्यो, त्यो तरिकाबाट अलिक भइरहेको छैन कि भन्ने हो। ओके, आज तपाईँ खुलेर बोल्नुहुन्छ मसँग? खुलेरै बोल्छु। डर छैन? छैन। फेरि सिफारिस गर्ला पार्टीले? होइन, किन? अनुशासन आयोग छ नि तपाईँको त? होइन, अनुशासन आयोग भने हाम्रो नेकपा एमालेको पार्टीको विधान त बनेको एउटा केन्द्रीय निकाय हो। त्यो केन्द्रीय निकायले पनि आफ्नो एउटा निकाय चलाउने एउटा कार्यविधि छ, त्यसको एउटा छुट्टै विधि छ, विधान छ र नेकपा एमालेको विधानको मातहतमा रहेर काम गर्छ। त्यसैले आयोगको कुरा, हामी कहाँ निर्वाचन आयोग छ, हामी कहाँ अनुशासन आयोग छ, लेखा परीक्षण आयोग छ, सल्लाहकार परिषद छ, राष्ट्रिय परिषद पनि छ। त्यसो भए आज म नारदमणिलाई पर्सनल रूपमा, पार्टीगत रूपमा तपाईँलाई बोल्दाखेरि आज तपाईँ निर्धक्क भएर बोल्नुहुन्छ कि नेतृत्वलाई आलोचना गरेर बोल्नुहुन्छ कि आज तपाईँ न्युट्रल भएर बोल्नुहुन्छ? म वास्तविक कुरा बोल्नुहुन्छ। पक्का बोल्नुहुन्छ? पक्का बोल्छु नि। डर छैन त्यसो भए? के को डर छ? ओके, म सही र साँचो कुरा बोल्नमा। ओके, म सुरु गरेँ त्यसो भए। हाम्रो पार्टी अध्यक्षले एउटा भनाइ भन्नुभएको छ, सत्यसँग साह्रै भाइरल छ, नलड्नु, होइन, शक्तिसँग नझुक्नु। त्यसरी सत्य कुरासँग हामी डराउनु हुँदैन, साँचो कुरा बोल्नुपर्छ, शक्तिसँग झुक्नु हुँदैन। त्यसो भए 74 भन्दा कमजोर नेकपा एमाले अहिलेको स्थानीय तहको निर्वाचनमा किन भयो? 2074 सालमा तपाईँलाई थाहा छ, हामी स्थानीय तहको निर्वाचन 2074 मा भएको स्थानीय तहको निर्वाचनमा हामी एक्लै चुनाव लडेका थियौँ र त्यति बेला सबै पार्टीहरू जो आफूलाई राष्ट्रिय पार्टीका दर्जा दिन्छन्, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले लगायतका अन्य तराई मधेसका पार्टीहरू जो थिए, सबैको स्थिति सिङ्गल चुनाव लडेको अवस्था थियो। एक्लै चुनाव लडेका थियौँ र नेकपा एमाले पनि 74 को स्थानीयमा एक्लै चुनाव लड्दाखेरि 40% हामीले सफलता हासिल प्राप्त गरेका थियौँ। र त्यसपछि भएको सङ्घीय निर्वाचनमा पनि हामी दुईटा पार्टी गठबन्धन गरेर चुनाव लड्यौँ र एक खालको परिणाम त्यसमा आयो। सङ्घीय निर्वाचनको नजाऊ, स्थानीय तहको। म स्थानीयको कुरा गर्दैछु। र अहिले आएर 2079 को यो जुन स्थानीय तहको निर्वाचन छ, यो लुकेकै विषय होइन। यो त घाम जत्तिकै छर्लङ्ग छ कि 5-5 वटा राजनीतिक दलहरू नेकपा एमालेको विरुद्धमा गठबन्धन गरेर
गठबन्धन गरेर स्थानीय तहको चुनावमा सहभागी भए र हामीले के भन्यो भन्दाखेरि 74 को जस्तै परिस्थितिमा साँच्चै सिङ्गल एक्लै चुनाव लडेको भए आज पनि नेकपा एमाले देशको नम्बर 1 पार्टी हुन्थ्यो र आज पनि जनताको मन मस्तिष्कमा नेकपा एमाले 1 नम्बरै छ। तर 5 दलीय गठबन्धनका कारणले 5 वटा पार्टी नेकपा एमालेको विरुद्धमा बनेको स्वार्थमा बनेको जुन गठबन्धन थियो, यो जुन परमादेशी गठबन्धन भन्दा पनि हुन्छ यसलाई, र यो गठबन्धन एक ठाउँमा उभिएर नेकपा एमालेलाई के भन्यो भन्दाखेरि अब नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्छ, हामी 0 मा पुर्याउँछौँ भनेर त तपाईँहरूकै सबै सार्वजनिक मिडियामा यी 5 दलका नेताहरू बोल्दै आएको विषय हो। र परिणाम के भयो भन्दाखेरि हो नेकपा एमाले साँच्चै नै 74 को जस्तै सिङ्गल लडेको भए आज पनि हामी ठुलो हुन्थ्यो। र परिणाम के हो भन्दाखेरि हामी अहिले 200 भन्दा बढी सिटहरू हासिल गर्यौँ र पपुलर मतका हिसाबले तपाईँले हेर्नुभयो भने अहिले पनि हामी अरूको तुलनामा बढी नै छौँ। तर हामी त्यसमा सन्तोष छैनौँ। हाम्रा पनि केही कमी कमजोरीहरू होलान्, पार्टीका कहीँ टिकट वितरणमा कहीँ कमी कमजोरी भएको हुन सक्ला, या कहीँ पार्टीका कमिटीहरू त्यति जुन हिसाबले खट्नु पर्थ्यो लाग्नु पर्थ्यो नभएका होलान्, यी हाम्रा आन्तरिक पार्टीका समीक्षाका विषय होलान्। तर जुन किसिमबाट गठबन्धनको जुन उद्देश्य थियो 0 मा पुर्याउने, धुलो चटाउने, टर्च बालेर खोज्नुपर्ने अवस्थामा जसरी उहाँहरूले उद्घोष र त्यो गरिरहेको अवस्था थियो त्यो त जनताले देखाइदिहाल्यो। त्यसकारणले तपाईहरुले गुगलमा खोज्नुपर्छ त्यो चोइटिएर गएको ग्रुपले त तपाईहरुलाई हराउने हैसियत त राख्ने रहेछ नि, हैन? यो कस्तो हुन्छ तपाईको म फेरि पनि भन्न चाहन्छु, कांग्रेसको बुई नचढिकन गठबन्धन नगरिकन एक्लै सिङ्गल फेरि पनि चुनावमा जाने हिम्मत राखौँ त। कांग्रेस जस्तो एउटा राष्ट्रिय पार्टी पटक पटक सत्ता र सरकारको बागडोर सम्हालेको पार्टीले अहिलेका वर्तमान प्रधानमन्त्रीले सिङ्गल चुनाव लड्ने हिम्मत गर्नु भएन। उहाँले मलाई त कस्तो दया लागेर आएको छ भन्दाखेरि लोकतन्त्रमा हामीले के भन्यो भन्दाखेरि अब हाम्रो राजनीतिक लडाइँहरू सकियो है, अब हामी विकास र समृद्धिको यात्रामा जानुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, जनतालाई सेवा र सुविधा दिनुपर्छ, मुलुकलाई समृद्ध बनाउनुपर्छ, अब हाम्रा राजनीतिक दाउपेचका लडाइँहरू सकिए है, अब हामी विकास र समृद्धिको यात्रामा हिँड्नुपर्छ भनेर हामीले शङ्खघोष गऱ्यौँ। यहाँ भइ के दियो भन्दाखेरि यो डेमोक्रेसीको नाममा, गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा यहाँ के भयो भन्दाखेरि एउटा पार्टी अर्को पार्टीको विरुद्धमा हो बहुदलीय प्रतिस्पर्धामा गर्न पाइन्छ, तर मोर्चाबन्दी गरेर मानौ कि राणा शासन फाल्नु छ, पञ्चायत शासन फाल्नु छ, या तपाईँको अरू कुनै नयाँ व्यवस्था ल्याउनु छ जस्तै गरिकन एउटा लोकतन्त्रमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो। तर एउटा दलकै विरुद्धमा, पार्टीकै विरुद्धमा अर्को पार्टीहरूले मोर्चाबन्दी गरेर जानु भनेको यो के हो त भन्दाखेरि यो दक्षिणपन्थ भन्छ हामी यसलाई। 753 मा 209 स्थानीय तहमा मात्रै मोर्चाबन्दी थियो एमाले विरुद्ध, अरू ठाउँमा त थिएन। तपाईहरुले पनि गर्नुभएको थियो तिनै गठबन्धनसँग, तर किन आएन? तपाईहरुले 100 भन्दा बढी सिट संख्या गुमाएको त सत्य हो नि। गठबन्धनको हिसाब किताब गठबन्धनलाई नै सोधा राम्रो हुन्छ। किन गठबन्धनमा 209 मा भए कति जिते यिनीहरूले, किन तिनीहरू हारे? गठबन्धन त सबै जित्नु पर्थ्यो नि। तपाईहरुले पाएको हेर्नुस् त, तपाईहरुले पाएको काठमाडौँ गयो, धरान गयो, तपाईको महानगर त सबै गए, उपमहानगर मात्रै आयो भनेपछि परिस्थिति त बदलिएको रहेछ नि त, हैन? त्यसमा आत्मसमीक्षा हुनुपर्ने होइन र तपाईहरुले भन्दै हुनुहुन्छ कि अन्तर्घातको कुरा गर्नुभएको छ। अन्तर्घातले मात्रै पार्टी पराजित भयो, गठबन्धनले मात्रै पराजित भयो भन्नु सही हुन्छ कि आफूले आत्मसमीक्षा गर्नु पनि पर्छ पार्टीभित्र? होइन, बहुत राम्रो कुरा उठाउनु हो तपाईँले। हामीले दुईटै पाटोमा समीक्षा गर्नुपर्छ। जनताको जनादेश, जनताको म्यान्डेट जुन आइसकेको परिणाम आइसकेको छ, त्यो परिणामलाई हामीले स्वीकार्नुको विकल्प छैन, स्वीकार्नै पर्छ। त्यो स्वीकार्ने क्रममा हाम्रा कमी कमजोरीहरू कहाँ रहे, हाम्रा विक पार्टहरू कहाँ रहे, हामी किन त्यहाँ पराजित भयौँ, त्यो समीक्षाको विषय चाहिँ हो। भएको छ र तत्त पालिकामा तत्त क्षेत्रका अथवा पालिकामा रहेका निर्वाचन परिचालन कमिटी, त्यसको पनि एउटा विधि छ हो। त्यो कमिटीहरू छ, त्यहाँ निर्वाचन परिचालन कमिटीहरू छन्, हरेक पालिका स्तरमा कमिटीहरू बनाइएका छन्, नेताहरू खटाइएका छन्, हो त्यहाँ समीक्षा गर्ने हो क्या। अहिले तपाईँले जुन अघि भूमिका बाँध्ने क्रममा भन्नुभयो, समीक्षा हुनैपर्छ र समीक्षा निर्मम समीक्षा हुनुपर्छ। कहीँ कतै गल्ती भएको छ भने, नेतृत्वबाट गल्ती भएको छ भने,
या टिकट वितरणमा गल्ती भएको छ भने या उम्मेदवारमा केही कमजोरीहरू थियो भने या उम्मेदवारले निर्वाचनको वातावरण या निर्वाचन सिङ्गो परिचालन कमिटी वा त्यहाँका पार्टी कमिटीहरूको पनि गल्ती कमजोरीहरू या कमिटी परिचालित भएको छैन भने त्यो आन्तरिक पार्टीको त्यसमा छलफल हुने विषय हो। छलफल भएको छ एमाले भित्र भन्न खोज। छलफल हुन्छ, भइरहेको छ। अरे हामीले किन गरिरहेछौँ भन्दाखेरि अहिले वडा स्तरमा छलफल भइरहेछ। वडा स्तरमा समीक्षा भएर त्यसले नगरमा पठाउँछ। नगरमा नगर स्तरीय निर्वाचन परिचालन कमिटी छ र त्यसले समीक्षा गर्दैछ र गर्छ र हरेक ठाउँमा हामीलाई जिल्लाहरू छन्, जिल्ला कमिटीले छलफल गर्छ। त्यसपछि कहीँ कतै कुनै नेता कार्यकर्ता कमिटी परिचालित भयो कि भएन, नेता परिचालित भयो कि भएनन्, अथवा पवित्र मनसायले जिताउने उसमा लाग्यो कि लागेनन्, यी सबै विषयहरू समीक्षामा आउने विषयहरू हुन् र त्यो कमिटीमा हुने समीक्षा हो। न कि आज तपाईँ र मैले यहाँ डायलग गरिरहेको छु र तपाईँ र मैले समीक्षा गरेर फलानालाई दोषी देखाउने, फलानालाई राम्रो देखाउने, फलानाको यो मिडियामा समीक्षा गर्ने विषय होइन। कहीँ न कहीँ हाम्रा कमजोरीहरू छन्। समीक्षा गर्ने स्थानहरू, ठाउँहरू, समयहरू, विधिहरू, प्रक्रियाहरू सबैको एउटा विधि प्रक्रियाहरू छ। त्यो हिसाबले समीक्षा गरेर निर्मम समीक्षा गर्नुपर्छ। गल्ती भएकै छ। अहिलेको परिणामले के भन्छ भन्दा एमाले सच्चे हो है भनेको त प्रश्न हो नि। होइन, एमाले हिजो पनि सही ठाउँमा थियो, आज पनि सही ठाउँमा छ र एमालेलाई जबरजस्त रूपमा कमजोर पार्नका लागि केही शक्तिहरू लागेको देखिन्छ त्यो। तपाईँले भन्दै हुनुहुन्छ कि नेतृत्वले पनि आत्मसमीक्षा गर्नुपर्छ, पार्टीले पनि आत्मसमीक्षा गर्नुपर्छ, तर स्थानीय निर्वाचनको असफलतापछि नेतृत्वमाथि, बोलेको नेतामाथि, प्रश्न उठाउनेमाथि अनुशासनको नाममा कारबाहीको डन्डा एमाले चलाउनु यो सही छ? पहिलो कुरा त उहाँले जुन हिसाबले बोल्नुभयो, अब मैले अघि पनि दोहोऱ्याएँ तपाईँलाई, हामीले आन्तरिक पार्टी एउटा जीवनमा, एउटा लोकतान्त्रिक पार्टीको आन्तरिक जीवनमा बहस हुन्छ, छलफल हुन्छ, सबै कुराको समीक्षाहरू हुन्छ। हामीले त्यो पार्टीमै भन्ने हो, पार्टीको कुरा पार्टीमै राख्ने हो क्या। त्यो पार्टी पौवा पार्टीमा गएर धारा पँधेरामा गएर राख्ने होइन। पर्खनुहोस्, पार्टीमा त उसले राखेन, बाहिर गएर राख्यो, पौवा पँधेरा तपाईँले मिडियामा राख्यो, उसले सार्वजनिक गरिदियो, त्यो नै गल्ती हो। पर्खनुहोस्, त्यहाँ राख्न पाइँदैन। अब त्यसो भए यदि अनुशासन आयोगको व्यक्ति नै मिडियामा आएर हामी कारबाही गर्छौँ भयो भने निष्कासनसम्म गर्न सकिन्छ भन्ने त्यो स्थिति के भनेको? नेतृत्वको तनासाई प्रवृत्ति नेकपा एमालेमा हावी हुँदै गएको छ, लोकतन्त्रको अभ्यास हराउँदै गएको छ, व्यक्ति पुज्ने प्रवृत्ति हावी छ भन्दा फरक पर्छ हामीले? त्यस्तो छैन नेकपा एमालेमा, त्यो देखिया छैन। किनभने तपाईँले देख्नुभयो चितवनको सौराहामा हामीले 10औं राष्ट्रिय महाधिवेशन गऱ्यौँ, कति हर्ष र उल्लासका साथ भयो र हामीले नेतृत्व त्यसरी चयन गऱ्यौँ र त्यो कुनै कसैले टीका लगाएर बनाएको पनि होइन। चुनाव हो, चुनावमा उहाँले लगभग 95% भोट ल्याएर उहाँले जित्नुभयो। त्यसलाई हामीले नेतृत्वको हामी सबैको एउटा महाधिवेशनको सफलता पनि हो त्यो। र जहाँसम्म तपाईँको अब अनुशासन आयोगको अध्यक्षले के भन्यो भन्ने कुरा, उहाँले वास्तवमा नेकपा एमालेका जुनसुकै तहका कमिटीहरू या नेताहरू या जनप्रतिनिधिहरू, पार्टीको नेकपा एमालेको पार्टीको विधान छ र त्यो विधान अन्तर्गत बनेको नियमावली छ। त्यो नियमावली या त्यो विधानलाई जुनसुकै तहको पार्टी सदस्यदेखि लिएर नेतासम्मकोले गल्ती यदि पार्टीको विधान विपरीत, आचरण विपरीत, पार्टीको हित विपरीत काम गर्छ भने त्यो कारबाहीको दायराभित्र आउँछ। त्यो व्यक्ति यो त्यो भन्दा पनि जोसुकै होस्, म किन नहोस्, त्यो आकर्षित हुन्छ। त्यस कारणले उहाँले त्यो आशयले बोल्नुभएको हुनसक्छ। अब कुनै व्यक्ति विशेषलाई लक्षित गरेर मैले बोलेको त सुनेको छैन। तर कुरो के छ भन्दाखेरि यदि त्यसरी गरिएन भने नेकपा एमाले जस्तो अनुशासित पार्टी, त्यो पार्टी रहँदैन। त्यो हो केही समयदेखि नेकपा एमालेभित्र त्यस्तो खालको प्रवृत्तिहरू देखा परेको छ। यो गलत प्रवृत्तिहरू हो। पार्टी चेन अफ कमान्डमा चलेन भने, पार्टी नीति निर्देशनमा चलेन भने, पार्टी पानी र सर्कुलरमा चलेन भने, अनि पार्टीको विधान र हामीले विशेष परिपत्रहरूलाई मानेनौँ भने पार्टी त चल्दैन नि त।
त्यसैले चेन अफ कमान्ड भत्काउनु भएन। पार्टीको जो नेतृत्वले जुन किसिमको अथवा पार्टीको कमिटीले जुन किसिमको नेताहरूलाई चेन अफ कमान्ड भत्काउनु भएन, चेन अफ कमान्डको नेतृत्वले जे भन्यो त्यही मान्नुपर्छ भन्ने पनि त छैन होला नि, लोकतन्त्रमा छ होइन। लोकतन्त्र पार्टी शुद्धिकरणको लागि, पार्टीलाई राम्रो गराउनको लागि तपाईँले पार्टीप्रति, पार्टी नेतृत्वप्रति सचेत गराउन तपाईँ सक्नुहुन्न पार्टीभित्र? होइन, अहिले नेतृत्व ठिक ठाउँमा छ। नेतृत्वलाई हामीले अहिले जुन किसिमबाट नेतृत्व हामीले निर्माण गरेका छौँ, 10औं राष्ट्रिय महाधिवेशन मैले अघि तपाईँलाई भने, 10औं राष्ट्रिय महाधिवेशनबाट जुन एउटा केन्द्रीय कमिटी बनाएका छौँ हामीले, सिङ्गो केन्द्रीय कमिटीको नेता अहिले पार्टी अध्यक्ष, सर्वदलीय अध्यक्ष केपी शर्मा ओली गण हुनुहुन्छ। अब उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिव लगायत पोलिट ब्युरो लगायत केन्द्रीय सदस्य हामीले 301 सदस्यीय हामीले कमिटी निर्माण गरेका छौँ र सबैले चेन अफ कमान्डमा चल्नुपर्छ। यदि त्यो चेन अफ कमान्डमा चलेनौँ, पार्टीको सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी हाम्रो पार्टीको एउटा सिद्धान्त पनि हो र यो चेन अफ कमान्डमा हामीले भत्कायौँ, चलेनौँ। अनि अघि तपाईँले भने जस्तै लोकतन्त्र, प्रजातन्त्रमा सबै स्वतन्त्र भएको नाममा छाडा व्यक्ति दिँदै हिँड्यौँ भनेपछि त पार्टी त चल्दैन। त्यसैले अहिले हामी नेकपा एमालेलाई नेकपा एमालेको जस्तो बनाउनका लागि चेन अफ कमान्डमा पार्टी ड्राइभ गर्न जरुरी छ र अहिले जसरी चेन अफ कमान्डलाई भत्काउने, मनपरी ढङ्गले बोल्ने, मनपरी तन्त्र जे पाए त्यही बोल्ने खालको जो अभिव्यक्ति हामीले दिन खोजिरहेका छौँ, त्यसले के गर्छ भन्दाखेरि नेकपा एमाले भित्र अराजकता छ। त्यसैले हामीले के भन्यो भन्दाखेरि दक्षिण पन्थको हामीले विरोध गरौँ, सांगठनिक अराजकतालाई हामीले परास्त गरौँ। हाम्रो नारै नेतृत्वको विरुद्ध बोल्नै नहुने हो र भने पार्टीभित्र? नेतृत्वले गल्ती गरेपछि अथवा नेतृत्वले कमजोरी गरेपछि त नेतृत्वको त हामीले त्यो कमिटीमा बोल्ने हो नि त, पार्टीको बैठकमा बोल्ने। बाहिर बोल्न हुँदैन? बाहिर त बोल्नै भएन नि, किन बोल्ने बाहिर? र त्यस्तो खालको परिस्थिति पनि त निर्माण भएको छैन नि। 0 पुर्याउँछु भन्नेहरूलाई त अहिले कम्तीमा 753मा 200 भन्दा बढी सिट त हामीले जितेकै छौँ। भन्न त तपाईँहरूले टर्च बालेर खोज्नुपर्छ, गुगलमा खोज्नुपर्छ त तपाईँहरूले पनि त भन्नुभएको छ नि। प्रतिस्पर्धाको समयमा के बोलिन्छ आफ्नो ठाउँमा छ, तर मैले भन्न खोजेको नेतृत्वको बारेमा बोल्नै नहुने हो पार्टीभित्र? बोल्न पाइन्छ। नेतृत्वको आलोचना यदि गर्ने हो भने, नेतृत्वले त्यस्तो आलोचना गर्नलाई कुनै काम गरेको छ भने त्यो हामीले बैठकमा राख्ने हो नि। बैठकमा राख्ने हाम्रा कति तहका कमिटी छन्, केन्द्रीय कमिटी, जनतालाई सुनाउन हुँदैन? त्यसो भए कमिटी, केन्द्रीय कमिटी, जनतालाई सुनाउन हुँदैन? छ, तपाईँको थाई कमिटी छ, सचिवालय छ। मैले भन्न खोजेको आम जनतालाई बुझाउन हुँदैन? तपाईँहरू भित्र के बोल्नुहुन्छ त्यो चाहिँ सार्वजनिक नगर्ने, बाहिर मिठा मिठा चिल्ला कुरा गर्दै हिँड्ने हो त्यसो भए एमाले भित्रका नेताहरू? त्यसो पनि होइन, नेतृत्वलाई बोल्नै नहुने, तपाईँ पार्टीभित्रका चाहिँ कुरा चाहिँ गोप्य राख्ने, बाहिर चाहिँ हाहा गर्दै राम्रा र चिल्ला कुरा गर्दै हिँडेर सुहाउँछ भनेर राजनीति गर्न। पार्टीलाई पार्टी जस्तै चलाउने हो भने पार्टीका विषयहरू, कमिटीका विषयहरू, पार्टीका निर्णयमा सहमति असहमति जनाउने कुराहरू, अनि मैले पौवा पार्टी पन्देरामा मिडियामा गएर बोलेर त्यो निर्णय सचिन्छ त? पार्टीले कुनै निर्णय गर्यो, मेरो त्यसमा असहमति भयो, अनि निर्णय मैले त त्यही निर्णय हुँदाखेरि नै पार्टीको बैठकमै त्यही डिबेट गर्ने हो नि, त्यही छलफल गर्ने हो नि। जनताको जनादेश के आउँछ भन्ने पनि त हुन्छ नि। पार्टी हामी सही छौँ भन्ने भित्रभित्र बिग्रिएको रहेछ भने त त्यसले त खराब गर्छ त। त्यो त यस्तो छ, एउटा जीवन्त पार्टीमा बहस छलफलहरू हुन्छन् है, अनि छलफल भइसकेपछि निर्णय त गर्नुपर्छ। ठिक छ, निर्णय गर्दाखेरि बहुमत अल्पमत पनि कहिलेकाहीँ हुनसक्छ, तर म एउटा गर्वका साथ के भन्छु भन्दाखेरि आजसम्म नेकपा एमालेको बैठक हामीले 3टा बैठक गऱ्यौँ, कुनै पनि बैठकमा अहिले बहुमत अल्पमत गर्नु परेको छैन, सर्वसम्मत निर्णयहरू गरेका छौँ। हो, छलफल गर्दाखेरि कहिलेकाहीँ मिडियाले त्यहाँ पनि उठाइदिन्छ, कुनै नेताले अलिकति फरक मत राख्यो कि त्यसलाई पहाड बनाइदिन्छ, त्यस्तो पनि मैले देखेको छु। त्यस कारणले मैले भन्न खोजेको के हो भन्दाखेरि नेकपा एमाले एउटा विधि पद्धति प्रणालीमा चलेको पार्टी, चेन अफ कमान्डमा चलेको पार्टी भएको हुनाले पार्टीका नेताका कमजोरीहरू छन् भने, पार्टीका कमिटीका कमजोरीहरू छन् भने, निर्णयमा कुनै सहमति असहमति विमति छ भने हामीले पार्टीको बैठकमा राख्ने हो, त्यही छलफल गर्ने हो, त्यही सुधार्ने हो, न कि बाहिर गएर मिडियामा छरपस्टाउने गरी, जग हँसाउने गरी, दुनियाँ हँसाउने गरी, पार्टी कमजोर बनाउने गरी, नेतृत्वलाई कमजोर बनाउने गरी त्यसरी गर्नु हुँदैन। र जुन नेताहरूबाट त्यो भएको छ, मैले साँच्चै भन्नुपर्दाखेरि म त एउटा सानो नेता हो, खोची नेता हो, केन्द्रीय कमिटीको पोलिट ब्युरोको सदस्य हो, तर मैले पनि कुनै कमजोरी अथवा कुनै नेताको विषयमा राख्नु पर्यो भने मैले कमिटीमा राख्ने हो, बाहिर राख्ने होइन त्यो विषय। मैले ती नेताहरूलाई जसले बाहिर बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ, उहाँलाई मैले भन्न त पर्दैन,
किनभने उहाँहरूले नै हामीलाई सिकाउनु भएको हो कि कुनै कुराहरू आन्तरिक विषय छ भने पार्टीमा राख्ने, बाहिर नबोल्ने उहाँले भन्नुभयो। तर आज मैले जनतालाई लुकाउनु पर्छ है, हामीले नराम्रो गर्यो भने लुकाउनु पर्छ, राम्रो गरे पनि लुकाउनु पर्छ, मिडमा मात्रै बताउनु पर्छ, त्यही हो। उहाँहरूले नै हामीलाई सिकाउनु भएको हो। चेन अफ कमान्डको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो कि दुई पटकको संसद विघटन, नेकपा भङ्गको कुरा र ओलीको कार्यशैलीमा जुन प्रश्न उठाइन्छ, प्रश्न उठाउने व्यक्तिलाई चाहिँ कारबाहीको डन्डा चलाइन्छ। एमाले कुन दिशातिर अगाडि बढिरहेछ भन्ने प्रश्न छ कि यहाँनिर। कारबाही गर्नुपर्ने विषय नै हो र भने तपाईँले नेतृत्वलाई सच्चिनुपर्छ, यहाँनिर गल्ती भएको छ, यसलाई सच्याएर जानुपर्छ अनि पार्टी राम्रो हुन्छ भन्दाखेरि पार्टीले कारबाही गर्नुपर्ने स्थिति भनेको यसलाई कसरी बुझौँ? यो वास्तवमा तपाईँले उठाउनु भएको विषय, कमरेड घनश्यामसँग जोडिएको विषय उठाउनु भयो तपाईँले। अब कमरेड घनश्याम पहिला उपमहासचिव हुनुहुन्थ्यो, पार्टीको आदरणीय नेता हुनुहुन्छ उहाँ चाहिँ, अहिले पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ थाई कमिटीमा लैजाने गरी उहाँलाई ल्याइएको हो। उहाँ चाहिँ त्यति बेला त्यहाँ पनि पन्छिनु भयो र उहाँहरूले नै हामीलाई प्रशिक्षित गर्नुभएको विषयहरू म भन्छु तपाईँलाई। उहाँले उठाएका विषय कति जायज छन्, कति नाजायज छन्, कति ग्रहणयोग्य छन् या योग्य छैनन्, ती विषयमा पनि समीक्षाको विषय होला। तर उहाँले उठाउने विषय बाहिर होइन, भित्र उठाएको भए त्यही निर्णय हुन्थ्यो नि, त्यही निर्णय हुन्छ नि, त्यही टुङ्ग्याउँछौँ नि हामी। अनि बाहिर पार्टी नेता र पार्टी सिङ्गो पार्टीलाई कमजोर बनाउने तरिकाले उहाँले बोल्नुभयो। ओके ल माने, उहाँले बोल्नुभएको कारण बोल्नुभयो उहाँलेको दायरामा हुनुहुन्छ। ओके, उहाँले बोल्नुभयो, पार्टीले उहाँलाई कारबाही गर्दैछ भनेर चाहिँ किन प्रचारबाजी गरे त त्यसो भए पार्टीले? अब यो त मिडियाले गरेको जस्तो लाग्छ मलाई। कसरी मिडिया? तपाईँले त गोप्य राख्छु भन्नुभएको छ, पार्टीले अनुशासन आयोगले दिएको कुरा प्रचारबाजी किन गरे त त्यसो? अनुशासन आयोगले उहाँले नेतृत्वलाई गाली गर्नुभएछ, ठिक छ, पार्टीभित्र तपाईँहरूले आन्तरिक रूपमा मिलाउनु पर्ने रहेछ, पार्टीमै बोल्ने कुरा हो नि, तपाईँहरूले प्रचारबाजी किन गरे? हामीले प्रचारबाजी गरेका छैनौँ। नगरेको भए कसरी बाहिर आयो त? यो छताछुल्लो रूपमा कसरी बाहिर आयो? यो कस्तो हुन्छ भन्दाखेरि दुईटा कुराहरू हुन्छ। एउटा कहिलेकाहीँ अनुमानको भरमा पनि प्रचार गर्ने गरिन्छ, फलानाले यसो बोल्यो अब उसलाई यसो हुन्छ भनेर पनि बोलिन्छ कहिलेकाहीँ। तर मैले पनि मिडियाबाटै सुनेको छु। तर अहिले पार्टीको बैठक बसेको अवस्था छैन, पार्टीको अवस्था बसेकै छैन। अनुशासन आयोगले तपाईँले भनेर मैले थाहा पाएँ सिफारिस गर्यो कारबाहीको लागि, होइन? तर अब यी विषय अहिले बाह्य विषयहरू छन्, यो मिडियामा, सोसल मिडियामा उठेका विषयहरू हुन्। अब मलाई लाग्छ यति ठुलो निर्णय कुनै पनि नेताको विषयमा, किनभने अहिले देशव्यापी रूपमा जिल्ला जिल्लाबाट समीक्षाको रिपोर्टहरू आइपुगेको अवस्था पनि छैन। सबै जिल्लाबाट 753वटै पालिका र 6743 वडाको समीक्षा भएर आउँछ। तब हामी बैठक बस्छौँ। पहिला त जिल्लामै टुङ्ग्याउँछौँ, जिल्लामै केही साथीहरू जिल्लामा कुन वडामा कुन पालिकामा कहाँ कमजोरी रह्यो, टिकट वितरणमा कमजोरी रह्यो या पार्टी कमिटी खट्नमा कमजोरी रह्यो या नेताहरूको खटाइ पुगेन, यी सबै तहको पालिकाले एक खालको समीक्षा गर्छ। जिल्लामा आउँछ, जिल्लाले समीक्षा गर्छ, त्यो प्रदेशमा जान्छ, प्रदेशले समीक्षा गर्छ, त्यसपछि बल्ल हामी केन्द्रीय कमिटीमा समीक्षा गर्छौँ। र समीक्षा गर्ने क्रममा, केलाउने क्रममा कहीँ कतै अघि मैले भने जस्तै टिकटमा, नेतामा, नेतृत्वमा या कमिटीमा जुन ठाउँमा कमजोरीहरू रह्यो, कमजोरीहरू छ भने सुधार्ने कुराहरू होला। नेताहरू परिचालित भएन भने तिनीहरूलाई किन भएन भन्ने क्वेसन गरिएला। अनि हार्यौँ, किन हार्यौँ हेर्नुपर्ने होला। अनि हामीले अथक प्रयास र त्यसको सबै कमिटी नेता परिचालित हुँदाहुँदै पनि हार्यौँ, त्यसको समीक्षा होला। अब तपाईँले अघि भन्नुभयो अन्तर्घात भएकै हो कि अथवा गठबन्धनले गर्दा हो कि या अन्य परिस्थितिले गर्दाखेरि हामीले चुनाव हारेका छौँ, यी सबै समीक्षाका विषयहरू हुन्। समीक्षा नै नभइकन यो कारणले यसो भएको हो भनेर हचुवाको भरमा बोलेर तरङ्गित बनाउने, माहौल बिगार्ने, नेतालाई खुल्याउने, पार्टीलाई कमजोर बनाउने, पार्टीलाई कमजोर पार्ने त्यस्ता गतिविधिहरू कुनै तहको नेता र कार्यकर्ताबाट हुनु हुँदैन। व्यक्तिगत रूपमा भन्नुहोस् त, अनुशासन आयोगले जुन सिफारिस गरेको छ घनश्याम विरुद्ध, यो चाहिँ साङ्केतिक हो?
अनुशासन आयोगले वास्तवमा हतार गर्यो। हाम्रो पार्टीको केन्द्रीय निकायमध्ये एउटा सशक्त, बलियो र महत्त्वपूर्ण निकाय हो। र त्यो निकायले केही प्रमाणहरूको आधारमा दुईटा कुराहरू हुन्छ। एउटा उजुरी परेको हुन्छ, उजुरीका आधारमा छानबिन गर्छ उसले। अर्को कहीँ आयोगलाई कुनै प्रत्यक्ष प्रमाणहरू हात फेला पर्न सक्छ। यहाँ त के छ भन्दाखेरि त्यस्तो खालको सबूतलाई फेला पर्यो भने नेतृत्वलाई गलत तरिकाले व्याख्या गरेको हुँदा कारबाही भनेर भनिएको छ। त्यसमा आयोगले कारबाहीको सिफारिस गरेको छ। यो साङ्केतिक हो। तपाईँले प्रश्न बुझ्नु भएको छ मेरो? यो त मैले मिडियाबाट मैले सुनिरहेको विषय हो है। अब सिफारिस गरेको कुनै बाहिर आएको विषय पनि होइन। केपी ओली विरुद्ध यदि कोही बोल्छ भने पार्टीमा कारबाही हुन्छ। अरू नेतालाई सजग गराउनलाई घनश्यामलाई डन्डा चलाइया हो? त्यसो होइन। त्यसरी हामीले बुझ्नु हुँदैन। घनश्यामको कुरा मात्रै होइन, जुनसुकै नेता, जुनसुकै तहका नेता या हाम्रो पार्टीका पदाधिकारी, पोलिट ब्युरो, केन्द्रीय कमिटी या प्रदेश, जिल्ला, जुनसुकै तहको नेताहरू, यदि उसले, मैले अघि पनि भने, पार्टी विधान र नियमावली आचरण विरुद्ध काम गर्छ भने त्यो अनुशासन आयोगको कारबाहीको दायरामा पुग्छ। कतिलाई कारबाही गर्नुहुन्छ? घनश्यामलाई त दण्ड चलाइसक्नुभयो। ती कार्यकर्ता जसले चितवनमा अर्कै मेयरलाई भोट हाले, ती कार्यकर्ता काठमाडौँमा अर्कै मेयरलाई भोट हाले, ती कार्यकर्ता धरानमा अर्कै मेयरलाई भोट हाले, ती कार्यकर्ता जसले धनगढीमा, तपाईँ पनि त्यही हुनुहुन्छ, अर्कै व्यक्तिलाई भोट हाले, सूर्यलाई भोट हालेनन्, वडा अध्यक्ष जिताइदिएका छन्, तिनलाई पनि कारबाही गर्छ अब पार्टीले? त्यो त अन्तर्घात भयो नि त। दुईटा विषय छ यसमा। तपाईँ दुईटा कुरा जोड्नुभयो। एउटा नेता र कार्यकर्ताको विषय, अर्को जनताको विषय। नेता र कार्यकर्ताबाट यो म फेरि एकदम दोहोऱ्याएर भन्न चाहन्छु र सबैले सुन्ने गरी भन्न चाहन्छु, नेता र कार्यकर्ताबाट, एमालेका नेता र कार्यकर्ताले फरक पार्टीको उम्मेदवारलाई भोट हालेका छन्, प्रचार गरेका छन्, एमालेका उम्मेदवारलाई हराउने काममा लागेका छन् भने कारबाही हुन्छ, कारबाही गर्नुपर्छ। जहाँसम्म तपाईँले जनताको कुरा गर्नुभयो, अब जनता जनार्दन हुन्, जनता आफ्नो फैसला गर्न सक्छन् जनताले। तर नेकपा एमालेका जनताले स्वेच्छाले जुनसुकै पार्टी या उम्मेदवारले भोट हाल्न सक्छन्। जनताको कुरा जनतासँगै रहन्छ। जनताको हामी उच्च सम्मान पनि गर्छौँ र जनतालाई हामीले जबरजस्त रूपमा यताउता भन्ने कुरा पनि हुँदैन। जनताले जुन उम्मेदवार र पार्टीलाई मन पराउँछन् उहाँहरू सार्वभौम छन्, स्वतन्त्र छन्, भोट हाल्न सक्छन्। तर पार्टी नेता र कार्यकर्ताले यदि कहीँ कतै त्यस्तो गरेको पाइएछ भने, तपाईँले अघि भन्नुभयो अन्तर्घात गरेको त्यस्तो कमिटीलाई, मैले भने नि कि सबै तहमा कमिटी छन्, ओडामा छन्, पालिकामा छन्, जिल्लामा छ, प्रदेशमा छ, त्यस्तो सिफारिस भएर आयो भने त्यो कारबाहीको विषय हुन्छ। स्वतन्त्र छैन ऊ चाहिँ। नेता कार्यकर्ता कसरी स्वतन्त्र हुन्छ? पार्टीको सदस्य लिँदाखेरि हामीले शपथ खाएका छौँ, पार्टीको जिम्मेवारी लिँदाखेरि पार्टीको विधानमा हामीले मुठी उठाएर कसम खाएका छौँ, पार्टीको नीति विधि विधानलाई हामी पालना गर्छौँ, अब के अरे आचरण विरुद्ध काम गर्ने छैनौँ, देश र जनताको लागि हामी कसम खाइसकेपछि त्यो विरुद्धमा जाने व्यक्ति नेकपा एमालेको नेता र कार्यकर्ता हुनै सक्दैन। त्यसकारण उनीहरूले नेकपा एमालेको विधानमा माथामा बस्नै पर्छ र कहीँ कतै तपाईँले भने जस्तो सिफारिस भएर आएको छ भने त्यो कारबाहीको विषय हुन्छ। भनेपछि अब कस्तो कारबाही हुन्छ? तपाईँले देखेको अनुशासन आयोगले पत्र काटेको यो हेर्दाखेरि तपाईँले यो तर्साउनको लागि भनेर बाहिर हल्ला फिजाइएको छ, यसमा सत्यता छ छैन तपाईँ जान्नुहोस्। नेतृत्व विरुद्ध यदि बोलिस् भने घनश्यामलाई जस्तो हुन्छ है भनेर डन्डा चलाइएको हो अथवा यो साङ्केतिक हो, यो आफ्नो ठाउँमा छ। खैर त्यसमा त्यतातिर नजाउँ। अब तपाईँलाई व्यक्तिगत रूपमा एउटा प्रश्न सोध्न चाहन्छु। पार्टीको सिद्धान्त, विचार, नीतिमा एमाले अगाडि बढिरहेको अवस्था छ कि पछिल्लो समयमा नेतृत्वले जे बोल्यो त्यही नीति, सिद्धान्त, विचार हुन्छ? यो ठ्याक्कै तपाईँलाई भन्नुपर्दा अहिले जे हामीले गरिरहेका छौँ है, मैले अघि भने 3टा बैठक हामीले सम्पन्न गऱ्यौँ र ती सबै बैठकका निर्णयहरू सर्वसम्मत तरिकाले
बैठकमा निर्णयहरू भएका छन् र ती निर्णयहरूलाई हामीले सबै पार्टीका लाखौँ सङ्गठित सदस्यहरू, पार्टी सदस्य भन्छौँ अचेल हामी, अनि पालिका कमिटीहरू, वडा कमिटीहरू, टोल कमिटीहरू सबैले हामीले पालना गर्दै आएका छौँ, पालना गर्नु पनि पर्छ। र अघि तपाईँले भन्नुभयो अध्यक्षको अथवा नेतृत्वको जुन कुरा गर्नुभयो, उहाँ पनि विधानले चल्नुहुन्छ। उहाँ नेकपा एमालेको अध्यक्ष हो, हामीले विधान बनाएका छौँ। उहाँ विधान तह गर्ने कामहरू जुन विधान अध्यक्षले गर्ने काम तोकिएको छ नि त, अध्यक्षका काम कर्तव्य अधिकार तोकिएको छ, उपाध्यक्षले गर्ने काम कर्तव्य अधिकार तोकिएको छ, वरिष्ठ उपाध्यक्षले गर्ने तोकिएको छ, महासचिवले सबै तहको नेताहरूको काम कर्तव्य अधिकार तोकिएको छ। त्योभन्दा बाहिर गएर अहिले उहाँले काम गरेको मैले देखेको छैन, काम गरेको अवस्था छैन। यो बाहिर हल्ला मात्रै फिजाएको अवस्था छ, त्यसमा सत्यता छैन। त्यसमा बिल्कुल सत्यता छैन। ओके, अब स्थानीय तहको निर्वाचन पछि अब कसरी जाने भन्ने रणनीति त पक्कै एमाले गर्ने होला, समीक्षा गर्ने होला। त्यो त बैठक बसेको अवस्था छैन, पार्टीभित्र अलिकता गन्जागोलको अवस्था छ। तपाईँहरूलाई चाहिँ पार्टी सच्चिनुपर्छ, नभए सकिन तयार हुनुपर्छ भन्ने स्थिति त पक्कै बनेको अवस्था छ। यो परिवेशमा अब पार्टी कसरी अगाडि बढ्नुपर्छ, नेतृत्वलाई तपाईँको सुझाव के छ? यसबाट वास्तवमा हामीले यसो गम्भीर र निर्मम तरिकाले समीक्षा गर्छौँ। हामीले तल मेरो कैलाली जिल्लाको म इन्चार्जको नाताले मैले कैलाली जिल्लाको सबै वडाहरूमा अस्ति लम्की चुहाको समीक्षा भयो, आज घोडाघोडी नगरपालिकाको समीक्षा भइरहेको छ। यो पालिकाको किन ढिलो भयो भन्दाखेरि हामीले वडाबाटै तल समीक्षा, तलबाटै आउँदै हुनुहुन्छ, तलबाटै क्रमशः स्टेप बाई स्टेप पहिला वडाको समीक्षा होस्, किनभने वडा अध्यक्षहरू कसरी जिते, कसरी हारे, हाम्रो पोजिसन के छ, अरू पार्टीको गतिविधिहरू के रहे, अनि जनताहरूको म्यान्डेट कस्तो खालको रह्यो, यी सबै कुरालाई हामीले तलबाट समीक्षा नगरिकन माथि समीक्षा गरेर हुँदैन। त्यसैले यो समीक्षाको क्रम हाम्रो जारी नै छ। यो हामी निकट भविष्यमा टुङ्ग्याउँछौँ र मैले दुईवटा कुरा भने, एउटा निर्मम समीक्षा गर्छौँ र यसको गम्भीर समीक्षा गर्छौँ। गम्भीर किन गर्छौँ भन्दाखेरि हामी अलिकति 74को भन्दा अलिकति केही सिटहरू हामीले गुमाउन पुगेका छौँ। हामीले 40भन्दा बढी प्रतिशत 74मा जितेका थियौँ र अहिले हामी केही प्रतिशतहरू सिट घटाएका छौँ। 7 देखि 8% सिट हाम्रो घटेको अवस्था छ। यो किन घट्यो, कसरी घट्यो, यसका यी सबै पाटामा हामी समीक्षा गर्छौँ। तर अब राजनीतिक कोर्स, नेपालको राजनीतिक कोर्स जुन छ, जसरी अहिले नेपालको वर्तमान राजनीतिक अवस्थाको फर्मेसन छ, गठजोड छ, गठबन्धन छ, यो सेटिङमा बनेको गठबन्धन भएको कारणले यो सेटिङ अपवित्र छ, स्वार्थमा आधारित छ र यसले मुलुक र जनताको लागि के पनि गर्न सक्दैन भन्ने कुराको सन्देश हामीले जनतामा लानको लागि अब नेकपा एमाले आफ्नो स्ट्राटेजी चेन्ज गर्नुपर्छ। हामीले चेन्ज गर्नै पर्छ। स्ट्राटेजी भनेको के? माओवादी केन्द्र र नेकपा यसलाई चाहिँ सँगै लिएर जाने होइन। स्ट्राटेजी भनेको अब अहिलेको गठबन्धनले देश, जनता, राष्ट्रियताप्रति गम्भीर भएन, मुलुकप्रति गम्भीर भएन। अहिले आएको बजेट, अहिले आएको नीति कार्यक्रमबाट तपाईँ देख्नुहुन्छ सारा बुँदाहरू तपाईँले देख्नुभयो भने इन्डक्सन चुलो किन्न सेटिङै देखिन्छ, विद्युतीय गाडी ल्याउन सेटिङै देखिन्छ, महिलाहरूले लाउने त्यो त्यो प्याड छ, सेनिटरी प्याड, त्यहाँ सेटिङै देखिन्छ। यस्ता थुप्रै बुँदाहरू जो सेटिङका बुँदाहरू छन्, जहाँ निर्वाचन केन्द्रित, वितरणमुखी र निर्वाचन जित्नका लागि सस्तो पपुलिस्ट नाराको यो पोको ल्याएर जुन अहिले नेपाल सरकारले बजेट ल्याएको छ, नीति कार्यक्रममा एउटा भन्छ हेर्नुहोस्, नीति कार्यक्रम अनुसार बजेट आएको छैन। फेरि कस्तो विडम्बना छ यो देशमा। तपाईँकै अध्यक्षले भन्नुभएको थियो नि, त्यसकारण हाम्रो कार्यक्रमलाई हुबहु सारिएछ, कपी गरिएछ भन्नुभएको पनि छ, फेरि त्यसलाई विरोध पनि गर्नुभएको छ। त्यसो भन्नुभएको छैन। प्रतिपक्षको लागि विरोधै गर्ने हुन्छ कि अलिकति समर्थन पनि हुन्छ? त्यसो भन्नुभएको छैन। उहाँले भनेको विषय के हो भन्दाखेरि केही कुराहरू जो हाम्रा राम्रा कुराहरू थिए, जसलाई चाहँदै पनि काट्न सकेन, जसरी सामाजिक सुरक्षा कार्यक्रम, वृद्ध भत्ताको कुरा गरौँ। 70 वर्षका बुढालाई गोली हान्छ भनेका होइन, काट्न सकेनन् नि। हामीले 5 वर्षमा 5000 पुर्याउँछौँ भन्यौँ, तर 4 वर्षमा 4000 त पुर्यायौँ नि हामीले। तर कङ्ग्रेसले 1000 थप्दा के हुन्थ्यो? अनि के गरिए त भन्दाखेरि कार्यक्रम काट्न नसकेर अहिले उमेर घटाइदिए। हेर्नुहोस्,
किनभने काङ्ग्रेसमा धेरै 68 वर्ष पुगेका मान्छेहरू रहेछन् अनि भत्ता खानु पऱ्यो त्यहाँ। त्यही 70 वर्षमै 4000 मा 5000 गर्दा हुन्थ्यो नि त, किन गरेन त्यो? हो त्यसकारण केही राम्रा कामहरू अनि पूर्व पश्चिम चौडा गरेका राजमार्गहरू कसरी काट्छन् त बाबा? त्यही राजमार्गमा तिनीहरू हिँड्नु पर्दैन? होला कि सडकहरू एमाले चौडा गर्यो त्यो गर्नु पर्थ्यो। अनि अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले सुरु गरेका होइनौँ हो, त्यसैले केही राम्रा कामहरू हामीले सुरु गरेका थियौँ जसले काट्न चाहेर पनि काट्न सकेनन्। तर 1440 बाट त काट्यो नि त। रणनीतिक सडकहरू काट्न खोज्यो, तराई मधेस समृद्धि सडकहरू काट्न खोज्यो, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम काट्न खोज्यो, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई हटाउन खोज्यो, हामीले विरोध गऱ्यौँ। त्यस कारण केही हाम्रा नेकपा एमालेको सरकारले सुरु गरेका कामहरू पनि यसमा देखिए, जो चाहेर पनि काट्न नसकेको अवस्था थियो। तर केही कार्यक्रमहरू यिनीहरूले नारामा मात्रै सीमित राख्ने, यो 6 महिने आयु भएको सरकारले अनि 5 वर्षे कार्यक्रम जस्तो लिएर आएर जुन एउटा जनतामा भ्रम छर्ने पपुलिस्ट कुराहरू गर्ने लक्ष्य त सङ्घीय निर्वाचनपछि पनि यही नेतृत्व भनिएको छ। अनि स्वयंसेवकहरू के का लागि स्वयंसेवक चाट्ने? युवाहरूलाई गरिबी निवारण गर्नेतर्फ ध्यान छैन, युवाहरूलाई रोजगार दिनेतर्फ ध्यान छैन। स्वयंसेवक त्यो पनि चुनाव लक्षित केन्द्रित आफ्ना पार्टीका कार्यकर्ताहरूलाई एउटा स्वयंसेवकको रूपमा भर्ती गरेर अनि जागिरे कार्यकर्ता बनाउने, यो यस्ता खालको बजेटले मुलुकले निकास पाउँदैन हेर्नुहोस्। त्यस कारण हामीले विरोध गरेका छौँ। र ओके नारदजी, अब अलिकति फरक प्रसङ्गलाई जोड्न चाहेँ, समय अत्यन्तै कम छ। 2074 सालमा तपाईँले आरुजु देउवालाई पराजित गरेर अब तपाईँ त मन्त्री हुने भनेर तपाईँको अध्यक्षले भाषणै गरिदिएर तपाईँले राम्रो 4000 भन्दा बढी मतले पराजित गरेर संसदमा आउनुभयो। 3.5 लगभग 4 वर्षको अवधिमा तपाईँ केही दिनका लागि मात्रै मन्त्री बनाइनु भयो। नेतृत्वले पत्याएन छ है, जिताउनलाई चाहिँ बोलिदियो तर पत्याएन छ है तपाईँलाई? ठ्याक्कै तपाईँले भने जस्तो चाहिँ होइन। नपत्याएको भए त छोटो समय अब विविध कारणले भयो। उहाँले छोटो समयकै लागि भनेर बनाएको होइन, उहाँले मन्त्री चाहिँ बनाएकै हो, बोलेको वचन पुरा गरेकै हो। उहाँले पार्टी अध्यक्षज्यूले जे बोल्नु भएको थियो, योगेश भट्टराईलाई बनाउँछु भन्नुभएको थियो, बनाउनु भयो। रविन्द्र अधिकारीले बनाउँछु बनाउनु भयो। वचनका पक्का हुनुहुँदो रहेछ भन्ने कुराको यो एउटा सबुत हो। तर अब एकैचोटि सबैलाई बनाउन सक्ने अवस्था थिएन। नेपालमा मन्त्रालयहरूको सङ्ख्या कमै छ। अब कि त हामी संविधानले नबानिएको भए 25 भन्दा बढी बनाउनै मिल्दैन। त्यस कारणले तपाईँले देख्नुभयो अब अलिकति 5 वर्ष सायद केपी शर्मा ओली प्रधानमन्त्री भएर चलाएको भए त म त 2.5 वर्ष मन्त्री रहेछु नि त, 2 वर्ष त हुन्थ्यो नि त कम्तीमा। तर वर्तमान नेकपा हुँदै गर्दा, नेकपा अब विभाजन हुँदै गर्दा र एमालेबाट विभाजन हुँदै गर्दाखेरि नारद मुनिको अर्कै लक्ष्य थियो जसलाई थमथाम गर्नको लागि। त्यसो होइन, त्यो बिल्कुल गलत हो। म तपाईँले मेरो आफ्नो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि विचार र सिद्धान्तले मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादले गाइडेड हो। हाम्रो लागि यस्ता पदहरू भनेका कुराहरू गौण विषयहरू हुन्। राजनीतिमा लागिराख्यो भने पार्टीका पदहरू, यस्ता लाभका पदहरू आउने जाने क्रम रहिरहन्छन्। तर यो स्वार्थका लागि यहाँ तपाईँले देख्नुभयो नि, अहिले मन्त्रीका लागि मान्छेहरू पार्टी फेर्दै फोर्दै जुट्दै गइरहेका छन्। हामी त्यस्तो गर्न सक्दैनौँ, किन हामी विचारले बानिएका छौँ। र अहिलेको आवश्यकता, देशको आवश्यकता, अहिले मुलुकलाई नेकपा एमालेको आवश्यकता छ र नेकपा एमालेमा केपी शर्मा ओलीको आवश्यकता छ। मुलुकलाई तत्कालीन नेकपाको आवश्यकता छ कि नेकपा एमालेको मात्रै आवश्यकता छ? छैन, मुलुकलाई नेकपा एमालेको आवश्यकता छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। र नेकपा एमालेलाई अहिलेको वर्तमान परिस्थितिमा निकास दिनको लागि, विकास र समृद्धिको यात्रामा लैजानको लागि र यो राजनीतिक जुन कालो बादर मडारिया छ त्यसलाई जित्नको लागि अहिले केपी शर्मा ओलीको आवश्यकता छ। यो आवश्यकता छ भन्ने कुराको प्रमाण नै अहिले 0मा पुर्याउँछु, टर्च बालेर खोज्नुपर्छ भन्नेहरूलाई हामीले 200 भन्दा बढी सिट जितेर जुन देखाएका छौँ। सिङ्गल लडेको भए हामी 74 को भन्दा राम्रो अवस्थामा पुग्थ्यौँ। गठबन्धनले त अझै लक्ष्य पुगेको छैन, लक्ष्य भेटिएको छैन। सङ्घीय र प्रदेश निर्वाचनमा बल्ल हाम्रो लक्ष्य भेटिन्छ भन्नुभएको छ। ठिक छ, मेरो शुभकामना छ यो गठबन्धन अझै जियोस्। तर भिरबाट लड्ने गाईलाई राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। रमिता त देखिराख्नु भएको छ, 5 वटा गठबन्धन 5 तिर फर्किया छन्, देखिराख्नु भएको छ नि त गठबन्धनमा।
5तिर फर्कनुमा चाहिँ एमाले चाहिँ अलिअलि सक्सेस हुँदै गएको छ। त्यो त स्वार्थमा बनेको गठबन्धन भएको हुनाले स्वार्थी समूहहरूको जमात हो त्यो। देश जनता मुलुक राष्ट्रप्रति कहिले तपाईँले यो 10-11 महिनामा शेरबहादुर देउपाजीले राष्ट्रको पक्षमा के बोलेको सुन्नु भएको छ? लिम्पियाद्वारा लिपुले कालापानी त्यही सुदूरपश्चिम प्रदेश त्यही डडेलधुरासँग जोडिएको जिल्ला दार्चुला होइन, त्यसको बारेमा एक शब्द बोलेको सुन्नु भएको छ शेरबहादुर देउपाजीलाई? मौन छ। लिम्पियाद्वारा लिपुले कालापानीमा चाहिँ एमालेका उम्मेदवार थिए, त्यही प्रतिस्पर्धा गरेका थिए हामीले त दार्चुलामा त हाम्रो एमाले सफलता प्राप्त गरेको छ। त्यही दार्चुलामा जयसिंह धामी बगाइन्छन्, यो सरकार मुखदर्शक भएर बोल्दैन। के बोल्छ? हाम्रा सिमानाहरू अहिले पिल्लर दिनका दिन सारिरहेछन्, सरकार बोल्दैन। भनेकै छौँ, हामीले ज्ञापन पत्र दिएकै छौँ, प्रधानमन्त्रीलाई भनेकै छौँ, बोल्नुहुन्नमा। के गर्नु भएको छ त? त्यसो भए गठबन्धन, अहिलेको जुन गठबन्धन छ नि सर, यो गठबन्धन सकिन लाग्यो हो? तपाईँको अध्यक्षले त भन्नुभएको छ कि असार 17मा सरप्राइज दिन्छु भन्नुभएको छ। 17 दिनलाई मात्रै हो कि सक्सेस? अहिलेको तपाईँले भन्नुभयो कि 5 दलीय गठबन्धनका नेताहरू सबैको मुख फरक छ होइन, परिस्थिति गन्जागोल जस्तो देखिन्छ। सरप्राइज चाहिँ हुन लाग्यो हो? तपाईँहरूले केही अफर गर्नुभयो हो माओवादी केन्द्रका अध्यक्षलाई, नेकपा एमालेका अध्यक्षलाई? यो 17मा चाहिँ कुनै चमत्कारै हुने अवस्था हो कि के हो? तपाईँले के देख्नुहुन्छ? तपाईँ त संसद पनि हुनुहुन्छ होइन? यो 17 त नभनौँ, असाढ महिनाभित्र फेरबदल हुन्छ। किन हुन्छ भन्दाखेरि स्वार्थी समूहहरूको स्वार्थ बाजिरहेको अवस्था छ। उहाँहरूको अरू आन्तरिक सहमति के भएको थिए? पालोको कुरा भएको थियो कि मन्त्री फेर्ने कुरा भएको थियो कि? यो गठबन्धनलाई टुटाउनै पर्दैन बाबा। यो आफै टुटिसक्यो, भत्किसकेको छ यो गठबन्धन। यो बाहिर यसो देखाउनलाई टालो हालेर हामी यहाँ छौँ है भनेर बेला बेला फेरि नेकपा एमालेलाई देखाएर तर्साउने अफर आएको कुरा कसले गर्यो? अफर हामीले अफरै गरेका छौँ, नेकपा एमाले अफरै गरेको छैन। कसले गर्यो अफर? उहाँहरू त्यसैले मनगणन्ती कुराहरू, मनका लड्डु घिउ सेखाए भन्ने एउटा उखान छ। आफै चाहिँ मलाई एमाले त देखाएर काङ्ग्रेसलाई तर्साउने, कहिले प्रचण्ड कामले गर्नुहुन्छ, कहिले माधव नेपालले गर्नुहुन्छ, कहिले अरूले पनि गर्नुहुन्छ। यो कस्तो भइदियो भन्दाखेरि अहिले पनि नेकपा एमाले नेपालको राजनीतिको मूल केन्द्रभागमा छ है। नेकपा एमालेको नाम उच्चारण नगरिकन गठबन्धन जोगिँदैन है, नेकपा एमालेको नाम उच्चारण नगरिकन हामी जित्दैनौँ है भन्ने त भूत सवार त छ नि तिनीहरूमा, भय र डर त्रास त छ नि। त्यस कारणले नेकपा एमाले सही ठाउँमा छ, वैचारिक हिसाबले सही ठाउँमा छ, दृष्टिकोणका हिसाबले सही ठाउँमा छ, नेता र नेतृत्व हाम्रा सही छन् भन्ने कुराको एउटा प्रमाण पनि हो। त्यस कारणले हामीले यो गठबन्धनलाई कसैलाई अफर गरेर टुक्राउने भत्काउने पक्षमा हामी छैनौँ। यो गठबन्धन आफै भत्किसकेका छ। यो सायद मलाई लाग्छ असाढको पहिलो हप्तादेखि तपाईँ हामी सबै नेपाली जनताले, सारा संसारले देख्ने गरी, थाहा पाउने गरी यो गठबन्धनको नाङ्गो नाच सडकमा आउँछ। भनेपछि असार लागेपछि सुरु हुन्छ? यो सुरु भइसक्यो। यो बजेटको जुन छ रमिता तपाईँले देखिराख्नु भएको छ, बजेटभित्र हाउसमा छलफल हेर्नुभयो भने सत्तापक्षका मान्यहरूले बजेटमा छलफल गर्दाखेरि असन्तुष्टि यति धेरै मान्यज्यूहरूले असन्तुष्टि पोख्नु भएको छ कि अब यो सांसद पद कहाँ गएर बुझौँ भन्छन् उहाँहरू। हाम्रो हैसियतै भएन, सत्तापक्षको सांसदको त बेइज्जतै भयो भन्नुहुन्छ। अब हामी त प्रतिपक्षमा भयौँ, प्रतिपक्षको सांसदको त कुरा सुन्ने कुरा कहाँ हो? सत्तापक्षकै मान्नेहरू बिचारा बिलौना सुन्दाखेरि मलाई दया लागेर। सरकारै परिवर्तन हुन्छ कि गठबन्धन मात्रै फेरबदल हुने, यो के देख्नुहुन्छ तपाईँ? अब कोर्स चेन्ज चाहिँ हुन्छ, नेपालको पोलिटिकल कोर्स चेन्ज हुन्छ। कस्तो खालको चेन्ज हुन्छ अलिकति बताउनुहोस् न, के देख्नु भएको छ तपाईँले? ठ्याक्कै भन्दाखेरि पोलिटिकल कोर्स भनेको एमाले पनि सत्तामा आउँछ अथवा कङ्ग्रेस बाहिर जान्छ, माओवादी बाहिर जान्छ, के हुन्छ अलिकति बताउनुहोस्? अब ठ्याक्कै यो हुन्छ भन्ने कुरा त म भन्दिनँ। तपाईँ असाढ महिनाभित्र नेपालको पोलिटिकल सिनारियो सुड बी चेन्ज हुन्छ, यति म दावाका साथ भन्छु। किन चेन्ज हुन्छ भन्दाखेरि तपाईँले अहिले देखिराख्नु भएको छ मान्छेहरूका दिल्ली दौडाएका कुराहरू छन्, उत्तर दक्षिणका कुराहरू छन्, अनि तेस्रा मुलुकका मान्छेसँग दिनरात भेट्ने कुराहरू छन् र नेपालको राजनीति वास्तवमा बडा टिच लाग्दो र दुःख लाग्दो अवस्थामा छ अहिले। भनेपछि गठबन्धन नेपालको संघीय प्रदेश निर्वाचनसम्म जाँदैन यो गठबन्धन? नेपालको सरकार नेपालका नेताहरूको हातमा छैन, नेपालका नेताहरूले चलाइरहेको अवस्था छैन। अहिलेको सरकार टोटली कठपुतली सरकार हो।
कहिलेकाहीँ त प्रधानमन्त्री प्रचण्ड हुन् कि जस्तो देख्छु, कहिलेकाहीँ प्रधानमन्त्री माधव नेवाल हुन् कि जस्तो देख्छु। त्यसकारण यो देशको प्रधानमन्त्री को हो भन्ने कुराको खोजी, किनभने निर्णय बाहिर भएर आउँछ उता प्रधानमन्त्रीले मान्नुपर्ने हुन्छ, भएन भने यसो गरिदिन्छु भनेर घुर्क्याउने कामहरू। त्यस कारणले यो गठबन्धन अहिलेको राजनीतिक कोर्स गलत दिशातर्फ गइरहेको कारणले यदि यो कोर्स हामीले सच्याएनौँ, चेन्ज गरेनौँ, बदलेनौँ, ट्र्याकमा ल्याएनौँ भने मुलुक दुर्घटनातिर जान्छ। र के मर्यो के पल्क्यो भन्थे नि हामीले, त्यो एउटा डर पनि छ नेपाली जनतालाई। हिजो 2059 सालमा नेपालको लोकतन्त्र बुझाउने व्यक्तिको हातमा अहिले सत्ता छ। त्यसकारण नेपाली जनता अहिले डराइरहेका छन् कि फेरि पनि नेपालको राजनीतिक कोर्स सचिएन, राजनीति बिग्रिएरै अझै बिग्रेकै दिशातर्फ भयो, हामी सम्हालेनौँ भने फेरि पनि अहिले मुलुकको राजनीति अथवा यहाँको बौद्धिक व्यवस्था, यहाँको लोकतन्त्र अझै पनि खतराको जान्छ कि भन्ने खालको चिन्ता चाहिँ जनतामा छ। तर त्यो हुनुपर्ने चिन्ता नेतामा थियो, तर त्यो देखिँदैन। किनभने स्वार्थले जेलिएको अहिले समूहहरू अहिले मुलुकको नेतृत्व गरिरहेका छन्। त्यसकारण जनता अलिकति भयभीत छन्, त्रासमा छन्। अब अन्तिममा एउटा प्रश्न, कैलाली क्षेत्र नम्बर 5बाट विजय हुनुभयो 74मा, अबको सङ्घीय निर्वाचनमा फेरि प्रतिस्पर्धा गर्ने कि के छ, सोच के छ तपाईँको? अब दुईवटा कुरा छ। पहिलो कुरा त अब पार्टीले मलाई विश्वास गरेर फेरि पनि जिम्मा लगायो भने म त्यहाँ चुनाव लड्छु। अब म उठ्छु, मलाई नै टिकट दिनुपर्छ भन्ने पनि होइन। पार्टीले फेरि विश्वास गरेछ भने, पार्टीले मलाई टिकट दिएछ भने म उम्मेदवार बन्न तयार छु। स्वतन्त्रलाई जिताएर आउनु भएको छ? होइन, एमालेको हामीले जिताएको होइन। त्यहाँको जनताले अब केही ठाउँहरूमा जनताहरूले पार्टीलाई भन्दा केही ठाउँमा केही व्यक्तिहरूलाई जनताले रोजे। अब जनताले रोजेको विषयमा त हामीले भन्ने कुरा त छैन। अब जनता त भोलि जसलाई पनि रोज्न सक्छन्। त्यहाँ गठबन्धन थियो, गठबन्धनका उम्मेदवारले जित्नु पर्थ्यो नि त। सारा ठाउँमा गठबन्धनले जित्यो, गठबन्धन पराजय भएको छ। तर यति म भन्छु, 74को भन्दा अलिक पोजिसन राम्रो बनाएर आएको छु मैले। 2074को निर्वाचनमा 19 वडा मध्ये 2टा वडा मात्रै नेकपा एमाले जितेको थियो, 2टा मात्रै। 12वटा वडा नेपाली काङ्ग्रेसले जितेको थियो र बाँकी माओवादी केन्द्रले जितेको थियो। र अहिले हामी 6वटा वडा नेकपा एमाले जितेको अवस्था छ अहिले राइट नाउ। यो 79को चुनावमा हामी 6वटा वडा जितेका छौँ, एउटा उपमेयर जितेका छौँ तपाईँको क्षेत्र, त्यसै मेरो क्षेत्रमा। त्यसैले हिजो 2टा वडा अध्यक्ष मात्रै हुँदाखेरि मैले निर्वाचन जितेको अवस्था थियो। अहिले 6वटा वडा अध्यक्ष र एउटा उपमेयर जित्दाखेरि मेयर जित्न सकेनौँ, त्यो एउटा दुःखको पाटो छँदैछ। जित्नु पर्थ्यो, तर त्यहाँ जनताले यसपटक नेकपा एमाले र नेपाली काङ्ग्रेसको उम्मेदवारलाई लाई छोडेर अर्को उम्मेदवारलाई रोजे। अब जनताले रोजेको विषयमा जनताको एउटा सार्वभौम अधिकारको विषय हो। तर त्यहाँ केही नेता कार्यकर्ता पनि त्रुटि भएको छ भने त्यो खोजीको विषय पनि हो र त्यो विषय हाम्रो समीक्षाको विषय पनि रहन्छ। त्यसमा हामी समीक्षा गर्छौँ। र फेरि पनि मलाई विश्वास छ, मैले मेरो निर्वाचन क्षेत्रमा हुलाकी सडक 0 किलोमिटरदेखि 4 लेन बनाउने काम मैले सुरु गरेकै छु। 6 लेनको सुरुवातको काम केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सुरु गरेको काम अहिले सम्पन्न हुँदैछ। धनगढी विमानस्थललाई हामीले क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा बनाउँछु भनेका थियौँ, त्यसको प्रक्रिया जारी छ, बन्दैछ। अनि धनगढी खुटिया दिपाल 6 को बाटो म बनाउँछु भनेको थिएँ, 75 करोड टेन्डर भएर बन्दैछ। सघन सहरीको कार्यक्रमहरू 141 किलोमिटर मेरै नगरपालिका धनगढी उपमहानगरपालिकामा आजको मितिसम्म 141 किलोमिटर पिच बनेकै छ। ज्येष्ठ नागरिक भवन बनेकै छ। 2000 क्षमता भएको सिटी हल उद्घाटन गर्ने तर्खरमा छ। अब कसले रिबन काट्छ थाहा छैन, तर मेरै सरकारको पालामा मेरै पहलमा बन्दै गरेको छ। अनि क्षेत्रीय सहरी विकास आयोजनाको 42.2 किलोमिटर पिच हुँदैछ, 3 अरबको प्रोजेक्ट। मैले के गरेन त? त्यसकारण धनगढी नगरको विकासको लागि मैले धेरै कामहरू गरेको छु। त्यस कारणले मलाई मेरो क्षेत्रको जनताले यसपटक फेरि पनि मलाई पत्याउँछन् भन्ने मैले विश्वास लिएको छु। र अर्को तपाईँलाई प्रतिस्पर्धी र गठबन्धन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका 26 वटा मावि
र 46वटा आधारभूत विद्यालयमा भवन बनाएकै छु। आइटी स्मार्ट स्कुल जो सुदूरपश्चिम प्रदेशमा एउटा मात्रै छ, त्यो मेरो क्षेत्रमा छ, सर्वोदय माविमा आइटी स्मार्ट स्कुल जहाँ बच्चाहरू स्मार्ट बोर्डमा पढ्छन्, मैले बनाएकै छु। अनि खुटिया हुँदै गएको त्यो 25 करोडको रेन्टिङ सडक 35 करोडको टेन्डर भएकै छ, बन्दैछ त्यो। अनि बेडाबाबा मन्दिरमा 5.5 करोड पैसा लगेर अहिले मन्दिर र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा बन्दै गरेको छ। जाखर बाबा तालमा 5.5 करोड पैसा गएर बन्दैछ। अनि वाटर पार्क नयाँ एउटा प्रोजेक्ट गएको छ नेतुवा ताल 3 नम्बर वडामा, वाटर पार्क भनेको 12.5 करोड पैसाले गत वर्ष टेन्डर भएर बन्दैछ। अनि मैले के गरिनँ त, हरेक गाउँमा एउटा न एउटा सामुदायिक भवनहरू संरचनाहरू बनाएकै छौँ, विद्यालयमा भनेपछि। अनि यति धेरै काम गरिसकेपछि त म ढुक्क के छु भन्दाखेरि जनतालाई मैले मन जित्ने काम गरेको जस्तो लाग्छ मलाई। यदि पार्टीले टिकट दियो भने म जित्ने दावा गर्छु। त्यहाँ अग्रिम शुभकामना फेस गर्नुहोला गठबन्धनको। आरजु पनि त्यहीँबाट उठ्नुहुन्छ होला। धेरै धेरै शुभेच्छा, शुभकामना। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद छ नारदजी। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, पूर्व मन्त्री, नेकपा एमालेका नेता नारदमणि राणा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।